BBS फर्स्ट इयर बिजनेस इङ्ग्लिसको योभन्दा अगाडिको एक्जाममा तपाईँलाई 10 मार्क्समा न्युज रिपोर्ट राइटिङ चाहिँ लेख्न आएको थियो। न्युज रिपोर्ट राइटिङ के हो त भन्दाखेरि कुनै इभेन्ट भएको हुन्छ, त्यो इभेन्टमा के भयो, कसरी भयो, कहिले भयो, हो सबै कुराहरू चाहिँ यो रिपोर्ट राइटिङमा चाहिँ आउने गर्छ। अब जेनेरली कुरा गर्ने हो भने इभेन्ट दुई किसिमको हुन्छ। एउटा हुन्छ राम्रो इभेन्ट, अर्को हुन्छ नराम्रो इभेन्ट। राम्रो इभेन्ट कस्तो कस्तो हुन्छ त भन्दाखेरि यदि कुनै एनुअल डेहरू भएको छ, त्यसको फङ्सनको बारेमा छ, वा कुनै सेलिब्रेसन होस्, फेयरवेल सेलिब्रेसन, अथवा कुनै ब्रान्चहरू चाहिँ उद्घाटन गरेको होस्, अथवा ब्लड डोनेसन क्याम्पहरू होस्, कुनै क्विज प्रोग्रामहरू होस्, क्रिकेट प्रोग्रामहरू होस्, हो यस्तो इभेन्टलाई चाहिँ हामी राम्रो इभेन्ट भन्ने गर्छौँ। भन्दाखेरि नराम्रो इभेन्ट कस्तो हुन्छ त, कुनै रोड एक्सिडेन्ट भएको, कतै नेचुरल क्यालामिटिजहरूले डिस्ट्रोय गरेको, हो यस्तै नराम्रो इभेन्टहरू हुने गर्छ। यानि इभेन्ट दुई किसिमको, राम्रो अथवा नराम्रो। अब म तपाईँहरूलाई चाहिँ न्युज रिपोर्ट लेख्ने फर्मेट चाहिँ कस्तो हुन्छ त, कसरी हामी न्युज रिपोर्ट लेख्ने त, कुन स्टेपहरू हामीले फलो गर्नुपर्ने हुन्छ त, हो त्यो सबै कुराहरू फलो गरेर तपाईँ राम्रो एउटा न्युज रिपोर्ट लेख्न सक्नुहुन्छ र तपाईँ एक्जाममा राम्रो मार्क्स पनि ल्याउन सक्नुहुन्छ। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, र यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक पनि गर्न नबिर्सिनु होला। ल अब के ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब न्युज रिपोर्ट राइटिङको फर्मेट कस्तो हुन्छ त भन्दाखेरि सबसे माथि तपाईँले चाहिँ हेडिङ लेख्नुपर्ने हुन्छ। खास गरी एक्जाममा चाहिँ तपाईँले क्वेसनमा हेडिङ दिएको हुनसक्छ। यदि दिएको छैन भने चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि क्वेसन पढ्नुपर्ने हुन्छ। त्यसबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ कुन इभेन्ट भइरहेको छ त, हो त्यही इभेन्टलाई चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, हेडिङको रूपमा लिनुपर्ने हुन्छ। अब योभन्दा अगाडिको एक्जाममा चाहिँ के क्वेसन सोधिएको थियो भन्दाखेरि राइट अ न्युज रिपोर्ट अन द ओपनिङ अफ 25th ब्रान्च अफ शेखर ब्याङ्क लिमिटेड इन इलाम हेडक्वार्टर भनेर यसरी सोधिएको थियो। यसमा चाहिँ तपाईँलाई हेडिङ के हो भनेर भनेको थिएन। अब यदि तपाईँले क्वेसन पढ्ने हो भने चाहिँ त्यहाँ के भनेको छ भन्दाखेरि यो चाहिँ 25th ब्रान्च शेखर ब्याङ्क लिमिटेडको चाहिँ 25th ब्रान्च चाहिँ उद्घाटन गरेको कुराले, ओपनिङ गरेको कुरा चाहिँ यहाँ भनिएको छ। भनेपछि हाम्रो हेडिङ के भयो भन्दाखेरि ओपनिङ अफ 25th ब्रान्च अफ चाहिँ शेखर ब्याङ्क लिमिटेड भनेर चाहिँ हाम्रो के हुने भयो, यहाँ हेडिङ हुने भयो। हो यसरी नै तपाईँले के गर्नुपर्ने हुन्छ, हेडिङ थाहा पाउनुपर्ने हुन्छ। अब त्यसको ठ्याक्क राइट ह्यान्ड साइडको चाहिँ मुनिपट्टि, अथवा कसैले लेफ्ट ह्यान्ड साइडमै पनि लेख्ने गर्छ, त्यसरी लेख्दा पनि हुन्छ। त्यहाँ चाहिँ तपाईँले नाम लेख्नुपर्ने हुन्छ, कसले यो रिपोर्ट लेखिरहेको छ त त्यसको नाम। अब कहिलेकाहीँ क्वेसनमा चाहिँ तिमी राम हौ, तिमी हरि हौ, तिमी श्याम हौ भन्दा यसरी डिफ्रेन्ट नाम दिएको हुनसक्छ। यो क्वेसनमा नाम दिएको छैन भने तपाईँ XYZ अथवा ABC अथवा आफ्नो नाम जे लेख्दा पनि हुन्छ, त्यसले तपाईँलाई केही पनि फरक पार्दैन यदि तपाईँले एक्जाममा लेख्दै हुनुहुन्छ भने। ठ्याक्कै त्यसको लेफ्ट ह्यान्ड साइडमा चाहिँ कुन ठाउँमा बसेर तपाईँ न्युज रिपोर्ट लेख्दै हुनुहुन्छ त भन्दाखेरि क्वेसनमा तपाईँलाई इलाम भनेर दिएको छ। तपाईँ त्यो इलामबाटै न्युज रिपोर्ट लेख्दै हुनुहुन्छ भने त्यहाँ इलाम भनेर लेख्नुपर्ने हुन्छ, अथवा तपाईँ जुन ठाउँबाट लेख्दै हुनुहुन्छ त्यो ठाउँको चाहिँ नाम तपाईँले त्यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै अब मैले काठमाडौँबाट लेखेँ भने काठमाडौँ नेपाल भनेर लेख्छु, विराटनगरबाट लेखेँ भने विराटनगर नेपाल भनेर लेख्छु। अनि त्यसको मुनि तपाईँले डेट लेख्नुपर्ने हुन्छ। हो एक्जाममा लेख्दाखेरि चाहिँ तपाईँले यही फर्मेट फलो गरेर लेख्नुपर्ने हुन्छ। डेट लेख्दाखेरि जस्तै म के लेख्छु भन्दाखेरि आज 19 जनवरी 2022, त्यही भएर म 19 जनवरी 2022 हो यसरी चाहिँ लेख्ने गर्छु। अब यी सबै कुराहरू तपाईँले यही फर्मेट फलो गरेर लेख्नुपर्ने हुन्छ। आज चाहिँ म तपाईँलाई यो भिडियोमा राम्रो इभेन्टको चाहिँ न्युज कसरी लेखिन्छ त, यानि राम्रो इभेन्टको चाहिँ न्युज रिपोर्ट कस्तो हुन्छ त, हो त्यो चाहिँ ट्रिकसहित तपाईँलाई यहाँ लेख्न सिकाउँछु। कसरी लेख्ने त भन्दाखेरि सबसे सुरुमा अब स्टार्टिङ कसरी गर्ने भन्दाखेरि इभेन्ट वाज अर्गनाइज बाई भनेर यसरी लेख्ने। इभेन्ट भनेको कुन इभेन्ट त भन्दाखेरि यो भनेको हाम्रो ब्रान्च ओपनिङ इभेन्ट हो। त्यही भएर यहाँ के लेख्ने भन्दाखेरि 25th ब्रान्च ओपनिङ इभेन्ट वाज अर्गनाइज बाई, कसले यो अर्गनाइज गरेको त उसको नाम लेख्ने। भनेपछि यो अर्गनाइज गरेको शेखर ब्याङ्कले हो भनेपछि 25th ब्रान्च वाज अर्गनाइज बाई शेखर ब्याङ्क लिमिटेड भनेर हो यसरी लेख्ने। ओन डेट, अब ओन अनि डेट लेख्ने, कुन डेटमा त भन्दाखेरि यहाँ डेट लेखेको छैन भने अब तपाईँले आफै एउटा डेट लेख्नुपर्ने हुन्छ। भन्नाले आज 19 जनवरी 2022 हो भनेपछि ओन 19 जनवरी 2022 एट, यहाँ प्लेसको नाम भनेको छ। प्लेस भनेको कुन प्लेस त भन्दाखेरि इलाममा हो, इलाम हेडक्वार्टर एट इलाम हेडक्वार्टर भनेर यसरी लेख। द फङ्सन
स्ल्यास इभेन्ट स्टार्टेड एट अनि टाइम भनेको छ यो लेख्ने अनि टाइम कति हो त भन्दाखेरि अब यहाँ दिएको छैन टाइम, अब आफै गेस गर्ने भनेपछि यो चाहिँ अब मैले गेस गरेँ बिहानको 9 बजेदेखि भन्दाखेरि टाइम भनेको 9 AM एन्ड लास्टेड टिल अब कहिले सकिन्छ त भन्दाखेरि बेलुका 5 बजे सकिन्छ भनेपछि टिल 5 PM भनेर हो यसरी लेख्ने। यो चाहिँ कमन लाइन भयो, यो चाहिँ कमन लाइन भयो। अब यदि तपाईँलाई ब्लड डोनेसन भनेको छ भन्दाखेरि अब इभेन्टको ठाउँमा तपाईँले के लेख्नु पऱ्यो, ब्लड डोनेसन के हुने भयो त भन्दाखेरि ब्लड डोनेसन वाज अर्गनाइज बाई, कसले अर्गनाइज गरेको उसको नाम, ओन अनि डेट लेख्ने, एट कुन प्लेसमा हो त्यो प्लेसको नाम लेख्ने, अन्त फङ्सन इभेन्ट स्टार्टेड एट कुन टाइममा स्टार्ट भयो त्यो लेख्ने, अनि एन्ड लास्टेड टिल अनि कतिखेर चाहिँ त्यो सकियो त त्यो लेख्नुपर्ने हुन्छ। यो चाहिँ सबै तपाईँको राम्रो इभेन्टको लागि चाहिँ कमन लाइन भयो। अनि त्यसमा तपाईँ अर्को कुरा पनि एड गर्न सक्नुहुन्छ। के एड गर्न सक्नुहुन्छ त भन्दाखेरि मेनी पिपुल पार्टिसिपेट इन इट भनेर यसरी तपाईँ यही फर्स्ट प्याराग्राफमा चाहिँ यो कुरा एड गर्न सक्नुहुन्छ। यो भयो हाम्रो फर्स्ट प्याराग्राफ। अब सेकेन्ड प्याराग्राफमा के लेख्ने त भन्दाखेरि अब यो प्याराग्राफमा चाहिँ तपाईँले त्यहाँ के भयो त हो त्यो सबै कुराको घटना चाहिँ तपाईँले त्यहाँ पुरा लेख्नुपर्ने हुन्छ। क्वेसनमा तपाईँलाई कहिलेकाहीँ हेल्प दिएको हुन्छ, हो त्यही हेल्पबाट चाहिँ तपाईँले बढाइ चुडाइ गरेर चाहिँ लेख्नुपर्ने हुन्छ। यानि तपाईँले त्यहाँ हिन्ट दिएको हुन्छ, त्यही हिन्टलाई चाहिँ बढाएर लेख्नुपर्ने हुन्छ। यदि तपाईँलाई हिन्ट दिएको छैन, जस्तै यो क्वेसनमा जस्तै हिन्ट दिएको छैन भने आफै गेस गरेर चाहिँ तपाईँले के भएको होला त त्यो तपाईँले आफै इमेजिन गरेर। ब्रान्च ओपनिङमा के हुन्छ त भन्दाखेरि चिफ गेस्ट बोलाएको हुन्छ, चिफ गेस्ट आउँछन्, रिबन काट्छन्, अनि त्यस पछाडि त्यो ब्याङ्कको म्यानेजरहरू सबै भेला हुन्छन्, एउटा राम्रो प्रोग्राम हुन्छ, अनि त्यो राम्रो प्रोग्राममा सबै अरू कसले स्पिचहरू दिन्छ, त्यो ब्याङ्कको ब्रान्च म्यानेजरहरूदेखि लिएर अरूले स्पिच दिन्छन्, अनि कसरी अब यो अर्गनाइजेसनलाई अगाडि बढाउने हो त्यो बारेमा पनि त्यहाँ डिस्कस हुन्छ भनेर हो यसरी तपाईँले इमेजिन गरेर लेख्नुपर्ने हुन्छ। त्यो लेख्दा अब कुन टेन्समा लेख्ने त भनेर तपाईँ कन्फ्युजन नहुनु, किनकि न्युज रिपोर्ट जहिले पनि पास्ट टेन्समा लेखिन्छ। यानि तपाईँले मेन भबलाई चाहिँ के गर्नुपर्छ, भब टूको फर्ममा लाने अनि सेन्टेन्स बनाउने अनि लेख्दै जाने हो। त्यसरी नै तपाईँले धेरै सेन्टेन्स बनाएर चाहिँ लेख्नुपर्ने हुन्छ। अब सबसे इम्पोर्टेन्ट प्याराग्राफ यानि थर्ड प्याराग्राफ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले कसलाई चिफ गेस्ट ल्याउनु भयो त हो त्यो कुरा तपाईँले लेख्नुपर्ने हुन्छ। अब जस्तै यो ब्रान्च ओपनिङ हुँदैछ भने, इलाम डिस्ट्रिक्टमा ब्रान्च ओपनिङ हुँदैछ भने तपाईँ काठमाडौँको चाहिँ ब्रान्च म्यानेजरलाई चाहिँ यहाँ चिफ गेस्टको रूपमा बोलाउनुहुन्छ अरे, अथवा त्यही डिस्ट्रिक्टको चाहिँ कुनै एउटा ठुलो रेप्युटेड पर्सनलाई चाहिँ तपाईँ चिफ गेस्टको रूपमा बोलाउनुहुन्छ अरे, हो यसरी कसलाई चिफ गेस्ट बनाउनु भयो त त्यो कुरा चाहिँ तपाईँले थर्ड प्याराग्राफमा लेख्नुपर्ने हुन्छ। अब कसरी लेख्ने त भन्दाखेरि द चिफ गेस्ट वाज भन्ने अनि चिफ गेस्टको नाम लेख्ने, अनि हि डेलिभर्ड अ स्पिच, हि मोटिभेट द इम्प्लोइज एन्ड एप्रिसिएट द पर्फर्मेन्स अफ ब्याङ्क भनेर यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। अनि हि डिस्ट्रिब्युट द अवार्ड टु द बेस्ट इम्प्लोइज अफ द्याट अर्गनाइजेसन भनेर यसरी तपाईँले के गर्नु, पास्ट टेन्समा चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँ कमन लाइनको रूपमा लेख्न सक्नुहुन्छ। हो यसरी तपाईँले यो प्याराग्राफमा चाहिँ अरू सेन्टेन्स चिफ गेस्टले के भने के गरे आफै मिलाएर चाहिँ त्यो कुरा चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले कन्क्लुड गर्नुपर्ने हुन्छ। अब कन्क्लुड गर्दाखेरि तपाईँले के भन्नुपर्छ भन्दाखेरि एट लास्ट भनेर चाहिँ कन्क्लुजन दिनुपर्ने हुन्छ। एट लास्ट हि एप्रिसिएट द इभेन्ट एन्ड हि वाज भेरी ह्याप्पी देयर भनेर यसरी तपाईँले अरू सेन्टेन्सहरू एड गर्दै चाहिँ कन्क्लुड गर्नुपर्ने हुन्छ। अब लास्टमा चाहिँ एउटा कमन लाइन तपाईँ के लेख्न सक्नुहुन्छ त भन्दाखेरि इट वाज भेरी सक्सेसफुल इभेन्ट भनेर यसरी तपाईँले लास्टमा चाहिँ लेख्न सक्नुहुन्छ। तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि तपाईँ न्युज रिपोर्ट लेख्दाखेरि चाहिँ जहिले पनि तपाईँले पास्ट टेन्स यानि भब टूको प्रयोग गरेर लेख्नुपर्ने हुन्छ। यसरी नै तपाईँले 3वटा प्याराग्राफ बनाएर लेख्नुपर्ने हुन्छ। हो यसरी यो फर्मेट एप्लाई गरेर तपाईँले लेख्नुभयो भने तपाईँ सजिलैसँग यसमा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ।